कार्यक्रम पूर्वाधार विकासमा हार्दिक स्वागत गर्दछु। आजको पूर्वाधार विकास कार्यक्रम झोलुङ्गे पुलमा केन्द्रित रहेको छ। पाँच दशक अघिको झोलुङ्गे पुलको इतिहासलाई हेर्ने हो भने नेपालको अवस्था दयनीय थियो। झोलुङ्गे पुल नभएका कारण जोखिमपूर्ण तरिकाले नदी तर्दा धेरैले ज्यान गुमाउनु पर्थ्यो। तर जोखिम मोलेरै भए पनि नदी तर्नुपर्ने स्थानीयको बाध्यता थियो। यस्तो दयनीय अवस्थाबाट स्थानीय जनतालाई मुक्ति दिन झोलुङ्गे पुल निर्माणका प्रयासहरू सुरुवात हुन थाले। 20 औं शताब्दी अघिको इतिहासलाई हेर्दा नेपालीको सबैभन्दा ठूलो समस्या नदी तर्नु थियो। वर्षायाममा आउने भेलले आवत जावत ठप्प नै पार्ने गर्थ्यो। हिउँद सुरु भएपछि भने मानिसहरूले अस्थायी काठे पुल बनाएर नदी तर्ने गर्थे। नदी तर्ने वैकल्पिक व्यवस्था नहुँदा पौडेर समेत तर्नु पर्थ्यो। यसरी जोखिमपूर्ण तरिकाले नदी तर्दा धेरैले ज्यान गुमाए। तत्कालीन समयमा पनि स्थानीय मानिसहरूले आफ्नो प्रयोगको अनुकूल हुने गरी यदाकदा काठ, बाँस र साङ्ले पुलहरूको निर्माण गरेको पाइन्छ। राणाकालमा स्कटल्यान्डमा निर्मित झोलुङ्गे पुलका सामग्रीलाई पार्सलका रूपमा ल्याएर रणनीतिक रूपले महत्त्वपूर्ण र व्यापारिक केन्द्रहरूमा यस्ता पुलहरू निर्माण गरिन्थ्यो। तर केही व्यापारिक नाकाहरूमा मात्र निर्मित यस्ता पुलले समग्र जनताको आवश्यकता पूरा हुने स्थिति थिएन। राणा शासनको उत्तरार्धपछि भने नदी तर्ने समस्यामा फाटफुट्ट रूपमा सम्बोधन भएको पाइन्छ। नदी तर्ने समस्या समाधान गर्न विक्रम सम्वत 2020 व्यवस्थित रूपमा झोलुङ्गे पुल निर्माण थालनी गरिएको हो। यसमा सुई सरकारको समेत महत्त्वपूर्ण योगदान रहेको छ। It was built on 40 years of hard work, of cooperation between Switzerland at that time, mainly through SATA and Helvetas, and then and Nepal, with the funding from the Swiss government. We are committed to continue our support to the Trail Bridge program because we see the remoteness and the lack of access of rural populations, of the most of the poorest people in this country from the service centers. स्वीस सरकारले झोलुङ्गे पुल निर्माणको क्षेत्रमा सन् 1964 सहयोग गर्न थालेपछि झोलुङ्गे पुल निर्माणले बिस्तारै गति लिन थाल्यो। खास गरेर चाहिँ स्वीस सरकारले यो क्षेत्र चाहिँ एकदम नै कठिन र च्यालेन्जिङ चाहिँ रहेछ पहाडी चाहिँ जनजीवनमा चाहिँ आवत जावत गर्नको लागि र यो झोलुङ्गे पुलको चाहिँ ठुलो महत्त्व छ भनेर उहाँहरूको सहयोग हामीले नेपाल सरकारले चाहिँ लिँदै आएको छ र त्यसबाट हामीले धेरै ठुलो उपलब्धि पनि लिएका छौँ। यसै क्रममा स्विस सरकारकै सहयोगमा हेल्भेटास नेपालले सन् 1980 प्रारम्भमा सस्पेन्सन ब्रिज प्रोजेक्ट मार्फत झोलुङ्गे पुल क्षेत्रमा थप सहयोग गर्न थालेपछि झोलुङ्गे पुलको विकासमा अर्को एउटा जग थप्ने काम भयो। त्यसै गरी स्विस सरकारकै सहयोग र हेल्भेटास नेपालको संलग्नतामा सन् 1989 स्थानीय पुल कार्यक्रम समेत सञ्चालन भयो। बिस्तारै अन्य निकायले पनि झोलुङ्गे पुल निर्माणमा सहयोग पुर्याउन थाले। त्यसपछिका दिनहरूमा सरकारले समेत यो क्षेत्रलाई महत्त्व दिई प्राथमिकतामा राख्न थाल्यो। सन् 1990 दशकसम्म झोलुङ्गे पुलमा काठको प्रयोग हुने गर्थ्यो। काठ मकिने र वन विनाश समेत हुने भएकाले काठको प्रतिस्थापन गरेर स्टिलपाता राख्ने कामको थालनी पनि स्वीस सरकारको सहयोगमा नै प्रारम्भ भयो। झोलुङ्गे पुलमा प्रयोग हुने काठको ठाउँमा सम्पूर्ण चाहिँ काठको चाहिँ रिप्लेस गर्ने हिसाबले डेकहरू चाहिँ सबै ग्यालभनाइज गरेको फलामको प्रयोगमा ल्याइयो। हाल नेपालमा स्थानीय पूर्वाधार विकास तथा कृषि सडक विभाग डोलीडार अन्तर्गत झोलुङ्गे पुल क्षेत्रगत कार्यक्रम सञ्चालन गरी झोलुङ्गे पुल निर्माणको गतिलाई तीव्रता दिइएको छ। झोलुङ्गे पुल कार्यक्रमलाई प्रभावकारी रूपमा सञ्चालन गर्न र बढीभन्दा बढी ग्रामीण जनतालाई सेवा पुर्याउन सन् 2001 सस्पेन्सन ब्रिज प्रोजेक्ट र स्थानीय पुल कार्यक्रमलाई एकीकरण गरी ट्रेल ब्रिज सपोर्ट युनिट टिबिएसयुको स्थापना गरियो। हाल स्विस सरकारले टिबिएसयु मार्फत झोलुङ्गे पुल निर्माणका लागि विभिन्न प्राविधिक सहयोग गर्दै आएको छ। नेपालभरिको झोलुङ्गे पुलको योजना बनाउने कुरामा, त्यस्तै निर्माणाधीन योजनाहरूको अनुगमन गर्ने कुरामा नजिक बसेर सघाउँछौँ।
त्यसरी नै अब यो क्षेत्रगत कार्यक्रम भइसकेपछि विभिन्न दात्री निकायहरूले पनि यसमा स्रोत साधनहरू लगाएका छन् र स्थानीय पुल शाखासँग मिलेर हामी ती दात्री निकायहरूसँग पनि समन्वय गरेर कार्यक्रमहरू अगाडि बढाउँछौँ साथै झोलुङ्गे पुल निर्माणका लागि चाहिने बुल्डा ग्रिप र लट्ठा सहयोग गर्दै आएको छ लट्ठा खरिद गर्ने कुरामा पनि अलिकति हाम्रो तर्फबाट पनि सामग्री सहयोग भनेर लट्ठा र बुल्डा ग्रिप पनि उपलब्ध गराउँछौँ त्यो कुरा पनि प्राविधिक सहयोगभित्रै परेको छ ट्रेल ब्रिज सपोर्ट युनिटले नयाँ पुल निर्माणका लागि मात्र होइन पुराना र जीर्ण झोलुङ्गे पुलहरूको मर्मत सम्भारका लागि पनि सहयोग उपलब्ध गराउँदै आएको छ पुलको योजना बनाउँदादेखि नै त्यो प्राथमिकता तोक्ने क्रममै पहिले नियमित मर्मत गर्नुपर्छ बजेट एलोकेट गर्दाखेरि बजेट छुट्याउँदाखेरि त्यसपछि गएर मर्मत बृहत मर्मत गर्नुपर्छ अनि मात्रै नयाँ निर्माणमा जानुपर्छ भनेर त्यो एउटा क्रम पनि तोकिएको छ जसले गर्दाखेरि अब आउँदा दिनहरूमा झोलुङ्गे पुलको मर्मतको कुरा पनि निकै अगाडि राम्रोसँग जान्छ भन्ने यस युनिटको सहयोगमा 2000 पुराना झोलुङ्गे पुलको अवस्थाका बारेमा अध्ययन गरिएको छ अध्ययन अनुसार 500 झोलुङ्गे पुलको बृहत मर्मत सम्भार गर्नुपर्ने अवस्था रहेको छ जसमध्ये 150 झोलुङ्गे पुलको अवस्था जोखिमपूर्ण रहेको छ जसमध्ये अत्यन्त जोखिमपूर्ण रूपमा रहेका 121 झोलुङ्गे पुलको मर्मत सम्भार यसै आर्थिक वर्षभित्र गरिने स्थानीय पुल शाखाले जनाएको छ 121 पुल चाहिँ बृहत् मर्मत गर्नुपर्ने तत्कालै तिनीहरूलाई चाहिँ मर्मत गर नगर्यो भने जोखिम हुने सक्ने भएकोले चालु आवमै ती कार्यक्रमहरू चाहिँ नि गर्नको लागि भनेर हामीहरूले चाहिँ बजेट मर्मत सम्भारलाई पनि बढी फोकस गरेर चाहिँ बजेट विनियोजन गराएका छौँ यी पुलको तत्काल मर्मत सम्भार गर्न स्थानीय पूर्वाधार विकास तथा कृषि सडक विभाग डोलीडार गम्भीर रूपमा लागेको छ मर्मत सम्भार संस्कृतिको विकास गर्न र मर्मत सम्भार समितिलाई प्रभावकारी बनाउन विभागले प्रयास थालनी गरेको हो झोलुङ्गे पुलमा पनि मर्मत सम्भारको चाहिँ एउटा जटिल समस्याको रूपमा अगाडि आएको छ त्यस कारणले चाहिँ यसलाई चाहिँ एउटा इन्टेन्सिभ रूपबाट यसलाई जानुपर्छ भन्ने चाहिँ अहिले महसुस गऱ्यौँ त्यसलाई चाहिँ अब हामी झोलुङ्गे पुललाई मर्मत सम्भारमा चाहिँ जाने भनेर पनि एकदम प्रतिबद्धता लागेका छौँ झोलुङ्गे पुल निर्माणमा स्विस सरकारसँगै बेलायती अन्तर्राष्ट्रिय विकास विभाग डिएफआइडी विश्व बैङ्क एसियाली विकास बैङ्क लगायतले पनि सहयोग उपलब्ध गराउँदै आएका छन् डिएफआइडीले विगत एक दशक अघिदेखि झोलुङ्गे पुल निर्माणमा सहयोग पुर्याउँदै आएको छ DFID has been very proud to have been a supporter of the Trailbridge program in Nepal over the last decade for a variety of programs and the impacts are clear for everyone to see. DFID le Chulunge Pul nirman ka lagi ajhai kehi barsha sahayog garne janayeko cha. So looking forward we wish to continue supporting Trailbridges. We recognize that there are challenges in Nepal in terms of accountability and transparency. We know that the government is trying to address those, and we know that the Ministry of Federal Affairs and Local Development has got a fiduciary risk action plan to tackle corruption. So we're really working hard with them to make sure that the good examples in the Trailbridge section are applied right across the rural infrastructure sector. And then hopefully we can move quickly towards more of a sectoral approach. Which is what we all want. But we recognise there are challenges, and right now we recognise that we need to support people and get delivery on the ground, and that's why our programme is focusing primarily in the mid and far west in the future, and that's where our support for Trailbridges will be in the next 2 to 3 years. झोलुङ्गे पुल क्षेत्रगत कार्यक्रम आर्थिक वर्ष 67-68 क्षेत्रगत अवधारणा अनुरूप सञ्चालन भइरहेको छ झोलुङ्गे पुलको क्षेत्रमा पहिले सबै निकायले आफ्नै मोडालिटी र पद्धति अनुरूप काम गर्दै आएका थिए यसरी काम गर्दा अपेक्षा अनुसारको प्रतिफल हासिल गर्न नसकेपछि झोलुङ्गे पुल निर्माणको क्षेत्रमा एकीकृत रूपमा अगाडि बढ्ने उद्देश्यले झोलुङ्गे पुल क्षेत्रगत कार्यक्रम सुरुवात गरिएको हो यसबाट झोलुङ्गे पुल निर्माणको संख्यामा उल्लेख्य वृद्धि भएको छ धेरै चाहिँ फाइदा चाहिँ भएको छ त्यही फाइदाको कारणले नै तपाईँको गत वर्ष चाहिँ हामीले रेकर्ड नै कायम गऱ्यौँ जुन पुल किनभने हामी 200-250 संख्यामा एक वर्षमा नेपालभरि चाहिँ त्यहाँभन्दा बढी पुल बनाउन सक्ने अवस्था थिएनौँ झोलुङ्गे पुल कार्यक्रम क्षेत्रगत रूपमा सञ्चालन भए पनि दात्री निकायबाट प्राप्त सहयोगलाई एउटै बास्केटमा राखेर कार्यक्रम सञ्चालन गर्न भने सकिएको छैन
basket fund properly established by Shakiko Abastas in China. Even Nepal Sarkar Kutarpota Chinese, along a pull mountain budget, Farakamsa, Tupani early Chinese basket fund, Taki basket fund, but Iraqiko Abastas China. Robert donor or down a piece rakam or pani ali ke bhanne pachi ajhai pani kei project aaj approach bata thiyo aai rakheko cha data haru ko farak farak paddhati le garda eutai basket ma rakam rakhna kathinai bhayeko ho tara jholunge pul nirman ma bhane ekarupta raheko cha Nepal Sarkar Dwara Swikit Rananiti Nirdeshika margadarshan ra pravidhik digdarshan anurup nirman karya hune gareko cha lyaunu sakya chhan unile partially lyaunu bhayo cha bhaneko matlab budget matrai basketing ma aayeko chaina tara kaam garne modality chai tei ho bhanera hamro niti ranitile define garera andar ko gayau tya samman ko ke samman chai aayau hami ra tara chani telai purna ruple lyaunu sakya chainau kshetragat karyakram antargat gata arthik barsha ma sabai bhanda badi jholunge pul nirman sampanna bhayeko thiyo 68-69 ma nepal ko itihas ma sabai bhanda dherai jholunge pul baneko chha jholunge kshetragat karyakram antargat 325 wada pul chai ni nirman sampanna bhayeka chhan चालु आवामा हामी 400 वटा पुल बनाउने लक्ष्य लिएर हिँडिरहेका छौं डोलीडार माताहतको स्थानीय पुल शाखा जिल्ला विकास समिति दुर्गम क्षेत्र विकास समिति तथा विभिन्न दात्र निकायका संस्थाहरूले छोटा तरीको झोलुङ्गे पुल निर्माण गर्दै आएका छन् भने डोलीडार अन्तर्गतकै सस्पेन्सन ब्रिज डिभिजनले 120 मिटर भन्दा लामो तरीको एवं प्राविधिक हिसाबले चुनौतीपूर्ण झोलुङ्गे पुल निर्माण गर्दै आएको छ झोलुङ्गे पुल ग्रामीण जीवनको अभिन्न अंग बन्न पुगेको छ पाँच दशक अघिसम्म आवतजावतमा निकै शास्ती खेप्दै आएका ग्रामीण जनताले अहिले राहतको अनुभूति गर्न पाएका छन् सरकारी तथा दात्र निकायको सामूहिक पहलबाट सुरुवात भएको झोलुङ्गे पुल निर्माणको अभियान ग्रामीण बस्तीको आर्थिक उन्नतिको माध्यम बन्न पुगेको छ झोलुङ्गे पुलले गर्दा विद्यालय जाने विद्यार्थीहरूको संख्या बढेको छ झोलुङ्गे पुल निर्माण भएपछि नियमित विद्यालय जाने विद्यार्थीको संख्या 26% वृद्धि भएको हो जसमा महिलाको संख्या 56% छ त्यसैगरी झोलुङ्गे पुल निर्माण भएका क्षेत्रका जनताको स्वास्थ्य स्थितिमा समेत सुधार आएको छ झोलुङ्गे पुल निर्माण भएका कारण स्वास्थ्य संस्थामा जानेको संख्या 30% बढेको छ जसमा महिलाको संख्या 63% छ You can see by these indicators how the trail bridges are much more than just a means of transit. They are a very, very tangible contribution to health services provision and to education in this country. ग्रामीण जनतालाई सडक र बजारसम्म पहुँच पुर्याउने एकमात्र माध्यम झोलुङ्गे पुल भएकाले आर्थिक उन्नतिमा समेत यसले महत्त्वपूर्ण भूमिका निर्वाह गरेको छ हालसम्म निर्मित झोलुङ्गे पुलबाट 10,00,000 जनसङ्ख्याले प्रत्यक्ष फाइदा पाएका छन् The trail bridges have reduced the physical isolation, they've reduced the hardship, the poverty considerably and they've also generated employment for over 10 million people. निर्माण सम्पन्न यी झोलुङ्गे पुलबाट 1 करोड श्रम दिन बराबरको रोजगारी सृजना भएको छ झोलुङ्गे पुल निर्माण भएपछि दैनिक रूपमा खोला तर्ने 2.5 घण्टाको बचत समयलाई उनीहरूले उत्पादनमूलक काममा लगाउन पाएका छन् सरकारले 1,20,00,000 भन्दा बढी जनतालाई सुरक्षित रूपमा आवतजावत गराउन अहिलेसम्म 5,062 झोलुङ्गे पुल निर्माण सम्पन्न गरेको छ हाल नेपालमा 5,062 झोलुङ्गे पुल निर्माण सम्पन्न भएका छन् यस अवसरमा सरकारले वर्षभरि नै झोलुङ्गे पुल उत्सव मनाउने निर्णय गरी विविध कार्यक्रम सञ्चालन गरिरहेको छ व्यवस्थित रूपमा झोलुङ्गे पुल निर्माण थालनी भएको 4 दशकको अवधिमा 5,062 झोलुङ्गे पुल निर्माण सम्पन्न भएको छ यो उपलब्धिलाई यस वर्षभरि उत्सवका रूपमा मनाउन संघीय मामिला तथा स्थानीय विकास मन्त्रालय र स्थानीय पूर्वाधार विकास तथा कृषि सडक विभाग डोलीडारको आयोजना र ट्रेल ब्रिज सपोर्ट युनिटको सहयोगमा विभिन्न कार्यक्रमको आयोजना गरिएको छ मन्त्रालय र विभागले झोलुङ्गे पुल क्षेत्रमा अहिलेसम्म हासिल गरेका उपलब्धि र भावी कार्यक्रमका बारे जानकारी दिने उद्देश्यले संयुक्त रूपमा झोलुङ्गे पुल सम्बन्धी फोटो प्रदर्शनी गरिएको छ
काठमाडौँमा भएको फोटो प्रदर्शनीको शुभारम्भ उपप्रधान संघीय मामिला तथा स्थानीय विकास मन्त्री नारायण काजी श्रेष्ठले गर्नुभयो। मन्त्रालय विभाग दात्र निकायका प्रतिनिधि र अन्य सरकारवालाहरूको उल्लेख्य उपस्थितिमा उपप्रधानमन्त्री श्रेष्ठले फोटो प्रदर्शनीको शुभारम्भ र झोलुङ्गे पुल सम्बन्धी स्मारिकाको विमोचन गर्नुभयो। कार्यक्रमलाई सम्बोधन गर्नुहुँदै स्थानीय पूर्वाधार विकास तथा कृषि सडक विभाग डोलीडारका महानिर्देशक भूपेन्द्र बहादुर बस्नेतले आफ्नै स्रोत साधन र प्रविधिले मात्र पर्याप्त नभएपछि दात्र निकायको सहयोगमा अभियानका रूपमा झोलुङ्गे पुल निर्माणको कार्यक्रमलाई सञ्चालन गर्दै आएको बताउनुभयो। साथै उहाँले आगामी दिनमा मोटरेबल झोलुङ्गे पुल निर्माणलाई समेत विभागले अघि बढाउने बताउनुभयो। मान्छे मात्रै हिँड्नको लागि झोलुङ्गे पुल बनाइराखेका थियौँ भने अब हामीले के देख्यौँ भने झोलुङ्गे पुल एकातिर बाटो छ, त्यहाँ नदी छ, पारिपट्टि गाउँ छ, त्यसलाई जोड्नलाई झोलुङ्गे पुल बनाएको चाहिँ मोटरसाइकल नचलाइकन हुँदैन। र मोटरसाइकलले ल्याउने भाइब्रेसन मोटरसाइकल ल्याउने जुन त्यो ओजनले गर्दा अब आउने त्यस्ता पुलहरूलाई हामीले मोटरसाइकल चल्न योग्य बनाउनुपर्छ भन्ने कुरा दोधारा चाँदनीमा बनाएको पनि बुझिरहेछौँ, त्यसमा अगाडि बढिरहेछौँ। त्यसै गरेर हामीलाई चाहिँ हाम्रो पहाडी भूभागमा जहाँ चाहिँ हाम्रो चाहिँ नदीहरूले एकदम गहिरो चाहिँ एउटा काटेर लगेको हुन्छ, जहाँ हामीले बिचमा पायर हालेर पुल बनाउन सक्दैनौँ, तर त्यो ठाउँमा झोलिङ्गे पुलको चाहिँ माध्यमबाट अब मोटरेबल पुल लाँदैछौँ। भनेको मतलब झोलिङ्गे पुलको हिजो चाहिँ विकासको क्रम बढ्दै हामी यसरी आएका छौँ। दात्री निकायका तर्फबाट नेपालका लागि स्विजरल्यान्डका राजदूत थोमस गासले 5,000 पुल पुग्यो भनेर खुसियाली मनाउनु भन्दा पनि ग्रामीण जनताको दुःख कष्टका बारेमा जानकारी गराउन कार्यक्रम महत्त्वपूर्ण साबित हुने विश्वास व्यक्त गर्नुभयो। Of course, trail bridges are one of the major infrastructures that most of the Nepalese people in remote villages experience and observe while growing up. Last year, actually, and we heard it just now, 325 trail bridges were built. This was a record. But what is even more pleasing and what I think we should all celebrate this year is the fact that 12.5 million people have safer access to services and opportunities by the construction and use of these 5,000 trail bridges. उहाँले झोलुङ्गे पुलले ग्रामीण जीवनमा परिवर्तन ल्याएका उदाहरण दिनुहुँदै मर्मत सम्भारलाई पनि ध्यान दिन आग्रह गर्नुभयो। Let's make sure that the bridges are repaired and that we have a real good program for keeping the bridges in a good shape. संघीय मामिला तथा स्थानीय विकास मन्त्रालयका सचिव शान्त बहादुर श्रेष्ठले झोलुङ्गे पुलले ग्रामीण जनताको जीवनमा ठूलो परिवर्तन ल्याएको बताउनुभयो। साथै स्थानीय स्तरमा बनेका झोलुङ्गे पुल सम्बन्धी फोटो प्रदर्शनीले आगामी दिनमा अघि बढ्न मार्गदर्शन प्राप्त हुने विश्वास व्यक्त गर्नुभयो। यसमा आज सेलिब्रेसन गरेको यो सन्दर्भ केवल महोत्सव होइन, यसबाट भोलिका दिनमा हामी यी हजारौँ नदी नालामा थुप्रै झोलुङ्गे पुल र सके यो प्रविधिबाट मटेरियल पुल अगाडि बढाउन जान्छौँ भन्ने एउटा सन्देशलाई अगाडि बढाउन खोजिएको हो। उपप्रधान एवं संघीय मामिला तथा स्थानीय विकास मन्त्री नारायण काजी श्रेष्ठले मुलुकको भौगोलिक परिस्थिति बुझ्न, अहिलेसम्म गरेका कामको समीक्षा गर्न र भावी रणनीति तय गर्न कार्यक्रम सार्थक हुने बताउनुभयो। अहिलेसम्म गरेका कामहरूलाई समीक्षा गर्ने र यसको थप आवश्यकता बोध गर्ने र अगाडि बढ्ने संकल्पका सन्दर्भमा यो महत्त्वपूर्ण छ। साथै उहाँले झोलुङ्गे पुल कार्यक्रमलाई संख्यात्मक र गुणात्मक रूपमा अघि बढाउन जरुरी रहेको बताउनुभयो। र हामीले आगामी दिनमा एकातिर पहिला बनाइएका झोलुङ्गे पुलहरूलाई सुचारू ढङ्गले सञ्चालन गर्ने दिशामा ध्यान, अर्कोतिर अहिलेसम्म हामीले गरेका कामहरूको अनुभवको आधारमा नयाँ नयाँ सिपहरूको प्रविधिहरूको प्रयोग गर्दै झोलुङ्गे पुललाई संख्यात्मक हिसाबले र गुणात्मक हिसाबले दुवै हिसाबले विकासको दिशातिर अगाडि बढाउनु र त्यस्ता कार्ययोजनाहरूलाई अगाडि बढाउनु पर्ने आवश्यकता छ। उद्घाटन समारोहपछि अतिथिहरूले प्रदर्शनीमा राखिएका फोटोहरूको अवलोकन गर्नुभएको थियो। तीन दिनसम्म चलेको प्रदर्शनीमा करिब 15,000 सर्वसाधारणले अवलोकन गरेका थिए।
काठमाडौँपछि झोलुङ्गे पुल सम्बन्धी फोटो प्रदर्शनी ललितपुरको दरबार स्क्वायरमा भयो। यस कार्यक्रमको उद्घाटन संघीय मामिला तथा स्थानीय विकास सचिव शान्तबहादुर श्रेष्ठले गर्नुभयो। कार्यक्रमको उद्घाटन गर्दै सचिव श्रेष्ठले ग्रामीण क्षेत्रको विकासमा झोलुङ्गे पुल महत्त्वपूर्ण साबित हुने बताउनुभयो। आवाजाज गर्ने मात्रै नभएर यसले ग्रामीण क्षेत्रको हरेक महिला तथा किसान तथा विपन्न समुदायको आर्थिक र सामाजिक जीवनमा रूपान्तरण गरिसकेको छ। यस हिसाबले तिनीहरूको समय बचत भएको छ, तिनीहरूको त्यो समयलाई अनि उत्पादक कार्यमा लगाउन सकिरहेका छन्, केटाकेटी स्कुल जान पाएका छन्। ललितपुरमा भएको झोलुङ्गे पुल फोटो प्रदर्शनी उद्घाटन कार्यक्रममा बोल्दै स्थानीय पूर्वाधार विकास तथा कृषि सडक विभाग डोलीडारका महानिर्देशक भूपेन्द्र बहादुर बस्नेत, कहाँ गइराखेको छ बजेट, कहाँ भइराखेको छ खर्च, कुन भइरहेको छ विकास भन्ने पनि चासोको विषय हुँदो रहेछ। त्यो दूर दराजमा जहाँ हामी जाने कहिले पुगेका छैनौँ, कहिले हेरेका छैनौँ, त्यो ठाउँमा पनि एउटा ठुलो लगानी र मिहिनेत गर्नुपर्ने भन्ने जानकारी पनि आओस् यहाँहरू सबैलाई भन्ने पनि एउटा हाम्रो ठुलो उद्देश्य हो। विभागका सिनियर डिभिजनल इन्जिनियर एवं ललितपुरका प्रमुख जिल्ला इन्जिनियर कमल जैसीले झोलुङ्गे पुल क्षेत्रमा नेपालले अन्तर्राष्ट्रिय स्तरमै ख्याति कमाएको बताउनुभयो। झोलुङ्गे पुलको क्षेत्रमा नेपालले वास्तवमा भन्ने भने एउटा उदाहरणीय टेक्नोलोजीको डेभलप गरिसकेको छ र हामीले चाहिँ यो क्षेत्रमा एउटा पायनियरकै भूमिका निर्वाह गरेका छौँ भन्दा पनि हुन्छ। र हामीले हाम्रो ज्ञान र टेक्नोलोजीलाई विभिन्न मूलहरूमा सबै हामी ट्रान्सफर गर्ने मौका पाएका छौँ। उद्घाटनपछि अतिथिहरूले प्रदर्शनी अवलोकन गर्नुभएको थियो। तीन दिनसम्म चलेको झोलुङ्गे पुल फोटो प्रदर्शनी कार्यक्रममा करिब 12,000 सर्वसाधारणले अवलोकन गरेका थिए। राजधानी काठमाडौँ र ललितपुरपछि झोलुङ्गे पुल सम्बन्धी फोटो प्रदर्शनी अर्को पर्यटकीय सहर भक्तपुरमा पनि भयो। डोलीडारका महानिर्देशक भूपेन्द्र बहादुर बस्नेतले भक्तपुरको प्रदर्शनीको उद्घाटन गर्नुभयो। फोटो प्रदर्शनीको उद्घाटनपछि झोलुङ्गे पुल सम्बन्धी वृत्तचित्र पनि प्रदर्शन गरिएको थियो। उपत्यकापछि बुटोलमा पनि झोलुङ्गे पुल सम्बन्धी फोटो प्रदर्शनी भयो। स्थानीय पूर्वाधार विकास तथा कृषि सडक विभाग डोलीडारका महानिर्देशक भूपेन्द्र बहादुर बस्नेतले प्रदर्शनीको उद्घाटन गर्नुभयो। प्रदर्शनीलाई सम्बोधन गर्नुहुँदै महानिर्देशक बस्नेतले छरिएर रहेको बस्तीमा सडक सुविधा पुर्याउन गाह्रो भएकाले झोलुङ्गे पुल निर्माणलाई वृहत रूपमा सञ्चालन गरिएको बताउनुभयो। छरिएर रहेका बस्तीहरूमा बस्ती बस्तीमा बाटो पुर्याउन पनि कठिन छ, त्यसको आर्थिक हिसाबले पनि अहिले सम्भव देखिँदैन हो। भोलिका दिनहरूमा हामी प्रगति गर्दै जाँदा हाम्रो आर्थिक क्षमता वृद्धि हुँदै जाँदाखेरि भोलि हामीले त्यो पुग्छ पुगले पुर्याउन सकेला, तर अहिले हामी त्यो पुर्याउन सक्दैनौँ। त्यही सेतुले झोलुङ्गे पुललाई एउटा वृहत रूपले नेपाल सरकार यसमा संलग्न दात्री निकायहरू यहाँहरू जनसहभागितामा स्थानीय जनताहरूको संलग्नतामा हामीले बनाउँदै गएका छौँ। यस्तै पूर्वको धरान र सुदूरपश्चिमको धनगढीमा पनि फोटो प्रदर्शनी र वृत्तचित्र प्रदर्शन गरिएको थियो। देशका विभिन्न स्थानमा भएका प्रदर्शनीहरूमा राखिएका झोलुङ्गे पुल सम्बन्धी फोटोको एल्बमलाई यहाँहरू समक्ष देखाउन गइरहेका छौँ, जसमा नेपालमा बनेका नमुना झोलुङ्गे पुलहरू समेत हेर्न सकिन्छ। स्थानीय पूर्वाधार विकास तथा कृषि सडक विभाग डोलीडारले कञ्चनपुरको दोधारा र चाँदनी गाविसलाई जोड्ने नमुनायुक्त झोलुङ्गे पुल निर्माण गरेको छ। महाकाली पारीका दुईवटा गाविसलाई जोड्ने यो पुलको लम्बाइ 1452.96 मिटर रहेको छ। पर्वतको कुस्मामा नेपालकै अग्लो नमुना झोलुङ्गे पुल निर्माण भएको छ। यो पुल नदीको सतहदेखि 135 मिटर उचाइमा बनेको छ। त्यसै गरी सबैभन्दा टाढाको दूरीमा ढुवानी गरेर हुम्ला जिल्लाको हिल्सामा झोलुङ्गे पुल निर्माण गरिएको छ। त्रिवेणी ग्रासमा नेपालकै सबैभन्दा लामो 350 मिटर लम्बाइको झोलुङ्गे पुल निर्माण गरेको छ।
त्यसैगरी तनहुँको मादी नदीमा 355 मिटर लामो झुलुङ्गे पुल निर्माणको काम पनि भइरहेको छ। त्यसैगरी मनाङ जिल्लामा नेपालको सबैभन्दा अग्लो स्थानमा काङ्ला झुलुङ्गे पुल निर्माण गरिएको छ। निर्माण भएका यी पुललाई हेर्दा नेपाली प्राविधिकहरू झुलुङ्गे पुल निर्माणमा सक्षम देखिएका छन्। 5,000 भन्दा बढी झोलुङ्गे पुल निर्माण भइसकेको अहिलेको अवस्थामा अझै 7,000 भन्दा बढी झोलुङ्गे पुलको आवश्यकता रहेको छ। तर विविध समस्या र चुनौतीका कारण सोचे जति रूपमा झोलुङ्गे पुल निर्माणको कार्यलाई अगाडि बढाउन सकिएको छैन। नेपालमा 6,000 भन्दा बढी नदी नालाहरू रहेको र बस्तीहरू समेत त्यत्तिकै छरिएर रहेको छ। यसरी छरिएर रहेको ग्रामीण बस्तीलाई सहज रूपमा जोड्न झोलुङ्गे पुलको आवश्यकता पर्दछ। हाल 5,062 झोलुङ्गे पुल निर्माण सम्पन्न भए पनि अझै 7,000 भन्दा बढी झोलुङ्गे पुलको आवश्यकता देखिन्छ। तर सीमित स्रोत र साधनले गर्दा माग अनुरूप झोलुङ्गे पुल निर्माण गर्न नसकिएको अवस्था छ। एकातिर व्यापक रूपमा माग बढेको छ भने त्यसलाई पूरा गर्न बजेट र उचित जनशक्तिको समेत अभाव रहेको छ। खास गरी डोलीटार र के जिल्ला प्राविधिक शाखामा चाहिँ कार्यालयभित्र चाहिँ आवश्यक पर्ने जनशक्ति चाहिँ पर्याप्त मात्रामा भइसकेको अवस्था छैन। त्यसैले गर्दा जनशक्तिको पनि अलिकति त्यहाँ अभाव अहिले पनि कायम छ। झोलुङ्गे पुल निर्माणमा सरकारको ध्यान जान थाले पनि मर्मत सम्भारको अभावमा कतिपय पुलहरू जीर्ण बन्दै गएका छन्। केही पुलहरू चुडिएर धनजनको क्षति समेत भएको अवस्था छ। झोलुङ्गे पुल निर्माणमा महत्त्वपूर्ण मानिने लट्ठा र बुल्डर ग्रिप नेपालमा उत्पादन हुँदैन। टेन्डर मार्फत बाहिरी मुलुकबाट ल्याउँदा अनेकन समस्या बेहोर्नु परिरहेको छ। यसका लागि ठुलो टेन्डरमा गएर आवश्यक सामग्री एकैपटक खरिद गर्नुपर्ने धारणा विभागका उपमहानिर्देशक भीम उपाध्यायको छ। यसको समाधानको एउटा उपाय चाहिँ नि आगामी चार पाँच वर्षलाई कुन कुन साइजको लट्ठा चाहिन्छ त्यो अनुसारको बजेट राख्ने र त्यो बजेटले चाहिँ एकचोटि कुनै एक वर्षमा धेरै बजेट राख्ने र चार पाँच वर्षलाई पुग्ने लट्ठा खरिद गरेर हामीले स्टक राख्न सक्यौँ भने हामीले चाहिँ आगामी तिन चार वर्ष सुचारु रूपले सहज रूपले कुनै बाधा अडचन नआइकन पुल निर्माण गर्न सक्छौँ कि भन्ने लाग्छ। समयमै रकम उपलब्ध नहुनु, यथेष्ट प्राविधिक जनशक्तिको अभाव, चर्को लोड सेडिङ र ढुवानीको समस्याले गर्दा झोलुङ्गे पुलहरू समयमै निर्माण हुन सकिरहेका छैनन्। त्यसरी नै झोलुङ्गे पुलको गुणस्तर कायम राख्न यथेष्ट प्राविधिक अनुगमन तथा सुपर्यवेक्षण अझ बढाउनु पर्ने अवस्था रहेको छ। निर्माण व्यवसायीले टेन्डर लिने तर निर्माणमा तत्परता नदेखाउनु पनि झोलुङ्गे पुल निर्माणको क्षेत्रमा देखिएको अर्को समस्या हो। यी समस्याको सही रूपमा निराकरण भएमा मात्र विकासको ज्योतिबाट टाढा रहेका ग्रामीण जनताले राहतको अनुभूति गर्न पाउनेछन्। हवस् त, आजको झोलुङ्गे पुल निर्माणको यो प्रस्तुतिका साथसाथै कार्यक्रमको निर्धारित समय सकिएको छ। प्रतिक्रिया र सुझावका लागि हाम्रो कार्यक्रमको ठेगानामा सम्पर्क राख्नुहोला भन्दै आजको हाम्रो सम्पूर्ण टिम लगायत म सन्देश घिमिरे पनि बिदा हुन्छु। नमस्ते।